जुन संविधान हामीले देशमा जुन मूल कानुन ल्याएको छ र जुन संविधान चाहिँ कि 72 सालमा आजदेखि 6 वर्ष पहिले चाहिँ मुलुकले दुईटा संविधान सभाबाट चाहिँ कि पायो। त्यस बेलाको दिनलाई सम्झिँदाखेरि तपाईँको निश्चय नै चाहिँ कि मैले आफूलाई सौभाग्यशाली र मेरो आफ्नो कर्तव्य पूरा गरेर देशबाट देशको तपाईँको काम गरेर जुन रिटायर भइरहेको थिएँ त्यस बेला, किन लामो विद्यार्थी लाइफदेखि 2017 सालदेखि हामीहरू डाइरेक्ट चाहिँ कि के भने लोकतन्त्रवादी भइगयौँ 17 सालको घटनाले। अब त्यो सबै तपाईँको के भने जस्तो तपाईँको अहिले क्यामेरा लगाएर या भोलि देखाउनु या कुनै टिभीमा तपाईँको झलक आउँछ त्यस्तै त्यो 7 सालको क्रान्ति सुनेको थिएँ, जनकपुरमा गोली चल्यो भनेर हो, र मान्छे मारे स्टेसनमा तपाईँको भैँसी गोठालाले चाहिँ कि उसलाई गोली लाग्यो भनेर सुनेको थिएँ। अब त्यो 7 सालदेखि 15 सालको 15 सालमा 15 साढे 15 वर्षको म भइसकेको थिएँ। त्यो इलेक्सनमा आफै तपाईँको दौड थिएँ झन्डा लिएर र 17 सालको घटनादेखि त 17.5 वर्षको भइसकेको थिएँ। स्कुलमा थिएँ 8 क्लासमा, मेरो एजुकेसन लेट थियो। 17 सालदेखिको 46 सालसम्म 17 सालदेखि 36 साल 37 सालको जन्मसँग र 46 सालको परिवर्तन र 62-63 को परिवर्तन र त्यो बीचको घटना सारा कुराहरू स्मरण गर्दाखेरि राष्ट्रले कसरी भोगे, नेपाली जनताले कति भोगे, लोकतन्त्रको लडाइँमा कति शहीद भए हो, कतिजना तपाईँको आफ्नो जान गुमाए, धन सम्पत्ति चाहिँ कि राज्यले तपाईँको उबाट खोसियो। सारा कुरा तपाईँको के भन्छ कि त्यो झलक जस्तो त्यसले गरेर त्यो सारा कुराहरू तपाईँको त्यहाँ बसेर त्यहाँ सम्झिन्छ कि मेरो कर्तव्य जो मेरो विद्यार्थी लाइफदेखि लोकतन्त्रको लागि जो योगदान गरेका थिए, आज दुईटा संविधान सभाबाट त्यसमा पनि सक्रिय रूपमा आफै समन्वय गर्दै मेरो काम त थियो चाहिँ संविधान सभाले संविधान बनाउने, तर मैले जनतालाई त्यो जनताको नासो जनताको हातमा दिने म आफ्नो हातबाट त्यो सौभाग्य त मैले पाएको थिएँ। त त्यसले गरेर मैले तपाईँको आँखामा आँसु आइरहन्छ, त्यसले गर्दा त्यो भावुक भयो। र फेरि तपाईँको त्यो लोकतन्त्रको उच्चतम प्र्याक्टिसबाट तपाईँको त्यो संविधान आएको थियो। हालाकि केही त्यसमा मलाई पनि सन्तुष्टि, किन सन्तुष्ट हुँदैन मानिस जहिले पनि, मलाई थियो कि योभन्दा धेरै उम्दा संविधान आओस् भनेर मेरो चाहना थियो। त्यसमा तपाईँको के भन्छ कि जो प्रत्येक आर्टिकललाई छलफल गर्ने, प्रत्येक आर्टिकललाई पास गर्ने र जुन नियमावलीहरूलाई सर्ट गर्ने भनेर जो भूकम्पको कारण अरू कारणले चाँडै चाहिँ कि एनाउन्स गर्नुपर्छ भनेर त्यसमा मेरो अलि चितबुझा थिएन। कि संविधान सभाको जुन प्रक्रिया हुन्छ त्यसलाई प्रक्रियागत पुरा गरेर नै ल्याउनुपर्छ कि यो लोकतन्त्रको विधिको सबभन्दा सर्वोत्तम विधि मानिन्छ। जनताबाट समावेशी समानुपातिक एउटा 601 सभा जम्बू सभा थियो तपाईँको, त्यो सभाबाट मथन गरेर एउटा यस्तो संविधान आओस् जो जुग जुगसम्म चाहिँ कि राष्ट्रले त्यसलाई लिएर अगाडि बढ्छ भनेर त्यो चाहिँ मेरो चाहना थियो। त्यता अलि यता सन्तुष्टि हुँदाहुँदै पनि फेरि मधेसमा गोली चलिरहेको थियो, यो सारा कुरा स्मरण भइरहेको थियो। मेरो चाहना थियो कि यो समस्या पनि समाधान गरेर लग्यो भने राष्ट्र सफल हुन्छ, देशमा सबैको ओनरसिप हुन्छ, सम्पूर्ण देशमा अधिपति बल्छ। यो सारा कुराको याद भइरहेको थियो र त्यसपछि पनि लोकतान्त्रिक माध्यमबाट जनताको जो 601 प्रतिनिधि
जो वारिस थियो जनताको, जनता सार्वभौम छ, राजसत्ता र सार्वभौम सत्ता जनतामा छ, राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा छ। त्यसको प्रतिनिधिले संविधान सभाबाट संविधान बनाइरहेछ र त्यो संविधान चाहिँ देशले पाइरहेछ। त्यसको चाहिँ कि मै नै छु तपाईँको के भन्छ कि जनताको हातमा दिने, आफ्नो कर्तव्य पुरा गरिरहेछु आज र म चाहिँ कि अब त्यहाँबाट बिदा हुन्छु। यो सारा स्मरण भइरहेको थियो। असन्तुष्टि के थियो कि मधेसमा गोली चलिरहेको थियो, त्यो पनि नचलेको भए तिनीहरूलाई पनि समेटेर लग्यो भने राज सफल हुन्थ्यो, त्योसँग म पनि सफल हुन्थेँ हो। यो सारा कुरा सम्झेर फेरि लोकतन्त्रको मन्दिरबाट त्यो चाहिँ कि प्रसाद जनताको लाई दिइरहेको थिएँ। त्यसले गरेर मलाई चाहिएको के भन्छ अलिक भावुक भए र त्यो संविधानलाई ढोके। लोकतन्त्रको जहाँ पनि संसारमा हेर्नुहुन्छ भनेर यो तुरन्तै तपाईँको के भन्छ तात्तातै तपाईँले सबै कुरा पाउँदैन। तर त्यो जनताले के पाइरहेछ छैन भनेर हुन त जनता नै सर्वोपरि छ। जनताको सुविधाको लागि नै तपाईँको जनताको स्वतन्त्रता, जनताको जीवधन, जनताको सम्पत्ति, जनताको तपाईँको के भन्छ लोकतान्त्रिक अधिकार हो। यसैको लागि नै यो लडाइँ हो तपाईँको। सबैले भन्छ 7 दशक या 75 वर्ष 76 वर्ष, त म भन्छु तपाईँको यो 90 वर्ष 90 इयर्स या 100 इयर्स हो। तपाईँको 7 सालभन्दा पहिले करिब 20 साल पहिलेदेखि 200 दशक पहिलेदेखि नेपाली जनताले आफ्नो अधिकारको लडाइँ सुरु गरेका थियो। राणाकालदेखि र फाँसी चढिरहेको थियो र 4वटा शहीद जुन चाहिँ कि जो यङ्गरहरूलाई चाहिँ स्मरण गराउनको लागि गङ्गालाल, धर्मबहादुर सुकराज शास्त्री, दशरथचन्द्रहरू फाँसीमा चढे। त्यसबेला बिपी कोइरालाहरू भारतमा आह्वान गरे। कसरी पार्टीहरूको फर्मेसन भयो र कसरी तपाईँको बिस्तारै तपाईँको लोकतन्त्रको लडाइँ भयो। अब यो दिनमा सम्झिँदाखेरि त सारा कुराहरू यसो दिमागमा आउँछ। जनताले यो लामो अभ्यासले पाउँछ त्यो सारा कुराहरू जो संविधानमा छ। त्यसको कानुन बनाउने जस्तो 3वटा निकायको चुनाव भएछ अहिले र त्यसबाट सङ्घीय सदनले चाहिँ कि कानुन बनाउने, प्रदेशले कानुन बनाउने, समन्वय गर्ने, स्थानीय निकायले जति अधिकार दिएको छ त्यसले आफ्नो अधिकार चाहिँ कि प्रयोग गर्ने र यो संविधानलाई प्र्याक्टिस गर्दै गएर भने निश्चय पनि तपाईको एक दिन चाहिँ कि समय आउँछ जुन दिन चाहिँ कि हामीले पुरा फल पाउँछौँ। अहिले पुरा फल पाएको छैन। तर दुर्भाग्य के छ कि अहिले 5-6 वर्ष पनि चाहिएको के भन्छ यो संविधान जुन ल्याएको छ त्यो अहिले 6 वर्ष भइरहेछ। 7औं हामी प्रवेश गरिरहेछौँ। 7औं प्रवेश गरिरहेछौँ। गणतन्त्र, लोकतन्त्र, समावेशिता, समानुपातिक, धर्मनिरपेक्षता र संहिता सहितको यो संविधान हामीले ल्यायौँ। र यो संविधान तपाईको सभ्य समाज निर्माण गर्नको लागि जो संसारको इतिहास छ 300-400 वर्षको लोकतन्त्रको प्र्याक्टिस जो भइरहेछ, बेलायतलाई जननी भनिन्छ। त्यो लोकतन्त्रको माध्यमबाट अगाडि बढ्छ। मलाई स्मरण आइरहेछ भारत आजाद भएको थियो। म तपाईको त्यसको 20 वर्षपछि नै तपाईको भारतमा गए पढ्नको लागि। त्यहाँ पनि लथालिङ थियो। तब रातमा लोकतन्त्रको माध्यमबाट आज त्यहाँ पनि विकृति छैन भने छैन। तर त्यो एउटा उसले ट्र्याक पकडाएको छ र अहिले चाहिँ कि इमर्जेन्सीको 21 महिनाको बाहेक लोकतन्त्र यहाँको गाडी अगाडि बढिरहेछ। आज संसारको 6ठा इकोनोमी भइसकेको छ होइन। अधिकारको बारेमा त्यहाँ पनि अहिले चाहिँ कि धेरै अहिले पनि लडाइँ भइरहेछ। लोकतन्त्रको लडाइँ कन्टिन्युअस हुन्छ। यो यसमा छटपटाउनु भएन। तर ट्र्याकमा चाहिँ कि छैन। अमेरिकाको डेमोक्रेसीको लागि हेर्नुहोस् 240 वर्ष भइसक्यो अहिले त्यो संविधान आएको। तर एउटा तपाईको त्यो इन्स्टिट्युसनमा यस्तो राष्ट्रपति आए डोनाल्ड ट्रम्प, जो चुनावै स्वीकार गरेर लोकतान्त्रिक माध्यमबाट।
तर त्यहाँको लोकतन्त्रको सिस्टम बसिसकेको थियो, जग यस्तो मजबुत छ। यो उदाहरण लेख्नुहोस् हो। हेर्नुहोस् त्यहाँको अदालत, त्यहाँको निर्वाचन आयोग, त्यो सबै स्टेटमा उनीहरू सबै स्वतन्त्र छ। निर्वाचन आयोगहरू, निर्वाचन आयोग, त्यहाँको अदालत, त्यहाँको उपराष्ट्रपति, सारा आफ्नो अब त्यहाँको हाउस, सारा तपाईँको त्यहाँको इलेक्टोरल कलेजलाई जो चेयर गर्छ उपराष्ट्रपतिले, त्यो सबैले आफ्नो आफ्नो दायित्व निर्वाह गरिदिएको भए अदालतमा डोनाल्ड ट्रम्पले त्यो 4 वर्षको पिरियडमा 225 या 26 यस्तै, माने 250 भन्दा बढी त स्टेट लेभलमा जो न्यायाधीश आउँछ कोर्टहरूमा, उसको कलमबाट भएको थियो। 9वटा जज तपाईँको उसले सर्वोच्च सुप्रिम कोर्टमा तपाईँको उसकै कलमबाट भएको थियो। तर सबैले आफ्नो दायित्व निर्वाह गरे र लोकतन्त्रलाई बचाए। त्यहाँको संविधानमा 30औं चोटि चाहिँ लगभग संशोधन भएछ र 240 वर्ष आफ्नो ट्र्याकमा गइरहेछ। भारतको संविधान 75 भएर काटेर 76मा सायद छ अहिले। त्यसले 30 माने 125 26 कतिचोटि संशोधन भएछ र त्यहाँको कोर्ट मजबुत छ। अदालतमा आस्था छ जनताको। लोकतन्त्र संविधान मार्फत गइरहेको छ। हाम्रो संविधानमाथि के छ अहिले त्यो म भन्न खोजिरहेको छु। जनताले के पाएन भने जनता त भोलि पाउँछ। लोकतन्त्र रह्यो भने र यो संविधान रहे पनि यो संविधानलाई प्रयोग गर्दै गयो भने जनताले पाउँछ। एक दिनमा पाउँदैन, समय लाग्छ। यसको अभ्यास त यसको लगातार अभ्यास हुनु पर्यो नि। तर अहिले संविधानमाथि नै सङ्कट छ। त्यो सङ्कट थियो, अलि टरेछ। जो अहिले हामीले 1.5 वर्षदेखि के भोग्यौँ भन्नुहोस्। यता महामारी छ, उता संविधानमाथि जो हामी जहिले पनि भन्छौँ कि लोकतन्त्रको 3वटा खम्बा हुन्छ, होइन? विधायिका, कार्यपालिका, न्यायपालिका। यो त सबैको मुखमा छ। हामी सबैलाई लोकतन्त्र भन्ने बित्तिकै हो सर्वोपरि नेपाली जनता हो। स्टेटको अरू मेकानिजमहरू छ, अरू निकायहरू छ, संविधान अनुसार बन्छ सबै निकाय। र यो 3वटा संस्थामा तपाईँ हेर्नुहोस्, 2टा संस्था मिलेर तेस्रो संस्थालाई बद्ध गर्ने, हत्या गर्ने, 2 आक्रमण भयो। यो सही हो कि होइन? तपाईँहरू नै लेख्नुहुन्छ, म पढिरहन्छु। विद्वानहरू लेख्छ, म पढिरहन्छु कि कहीँ जुन नभएको जात्रा, त्यो भन्नुहुन्छ नि के कुन गाउँमा, किन भन्ने हामीले गाउँको नाउँ, होइन? यो जात्रा त हाम्रो देशमा त्यस्तो संविधान एउटा लोकतान्त्रिक माध्यमबाट 2-2वटा संविधान सभाबाट, त्यो पनि म भन्छु एक दिनको उपलब्धि होइन। यो मैले भने यो 7-8 दशकको उपलब्धि हो। कन्टिन्युअस बलिदानको उपज हो। त्यसले तपाईँले भन्नु किन भावुक हुनु? त्यत्रो बलिदानको उपलब्धिलाई बलात् आक्रमण गर्ने, त्यो पनि कार्यकारीबाट। हाउसको लिडर हुन्छ चाहिएको प्राइम मिनिस्टरले, देशको लिडर हुन्छ प्राइम मिनिस्टर। प्राइम मिनिस्टरले त यसलाई यो संविधान कसरी मजबुत हुन्छ, यसको निकायहरू जति छ संवैधानिक निकायहरू, होइन? शासन प्रशासन, सेनाको इन्स्टिट्युसन, पुलिसको इन्स्टिट्युसन, ब्युरोक्रेसी, सारा कसरी चाहिएको आफ्नो सिस्टम अनुसार कसरी चलोस् भनेर उसको त्यो कर्तव्य हुन्छ। त्यो कर्तव्य निर्वाह नगरेर संविधानमा नदिएको अधिकार प्रयोग गरेर 2 चोटि बलात् आक्रमण गर्छ। राष्ट्रपतिले त्यसमा साथ दिन्छ। केही नबुझेर यति त गर्नुपर्ने थियो कि तपाईँले किन तपाईँको यसलाई भङ्ग गरिरहनु भएको छ? तपाईँले आफ्नो पार्टीको विकृतिले संस्थालाई किन तपाईँले के भन्छ कि भङ्ग गरिरहनु भएको थियो? संविधान अनुसार त भएन। यो संविधान अनुसार भएन भनेर एकचोटि सोध्नु त पर्ने थियो। हातै हात सही गर्नुहुन्छ। अर्कोचोटि जो फैसला आएको छैन, पूर्ण पाठ पनि आएको छैन, त्यो जनताको हातमा पुरै आएको पनि छैन, अदालतले गरेछ
कि यो भङ्ग गर्ने स्थिति छैन त चाहिँ 1 देखि 76 को 1 देखि लिएर 7 सम्म जानुपर्ने फैसला गर्छ। तर बिचमा फेरि तपाईको फेरि भङ्ग हुन्छ। राष्ट्रपतिले एकचोटि सोध्दैन। तपाईले एउटा प्रधानमन्त्री छँदैछ जो के भन्छ लार्जेस्ट पार्टीको नाताले चाहिँ दोस्रो चोटि जुन भएछ प्राइम मिनिस्टर। अच्छा र तपाईँ शपथ के भन्छ विश्वासको मत पनि लिनु भएको छैन हाउसमा। रिजाइन गर्नु भएको छैन, फेरि भन्नुहुन्छ अर्को प्रधानमन्त्री बनाउनु। यति त सोध्नु पर्ने थियो नि राष्ट्रपतिजीले, त्यो पनि सोध्नु भएन। त्यो अदालतले सारा व्याख्या गरेछ। मैले चाहिँ के भन्छ त्यो पढिरहन्छु, त्यति पनि त सोधिदिनु पर्ने थियो नि। त्यो सेपरेसन अफ पावर अनुसार तपाईको यो 3वटा संस्था लेजिस्लेटिभ, एजुकेटिभ र जुडिसियरी। जुडिसियरीले यहाँ धर्म निर्वाह गरे आफ्नो। सामान्य सर्वोच्च अदालतलाई हामीले धन्यवाद दिउँ। तर त्यो कर्तव्य निर्वाह गर्यो, हाई हाई गर्ने होइन। हामी यो भनौँ कि अदालतले आफ्नो संविधान अनुसार दिएको कर्तव्य पालना गर्यो, जो प्राइम मिनिस्टरले गरेन। राष्ट्राध्यक्ष त गार्ड हुन्छ नि, संविधानमा लेखेको छ उहाँको संरक्षक लेखेको छ, संविधानको रक्षक पालक लेखेको छ होइन। देशको एकतालाई प्रवर्धन गर्ने र सब राष्ट्रपतिको पनि कर्तव्य सारा लेख्या हुन्छ। प्राइम मिनिस्टर चाहिँ अब एजुकेटिभ हेड सारा नै लेख्या हुन्छ संविधानको अनुसार। त दुईटा संस्था मिलेर तेस्रो संस्थालाई तपाईको बन्द गर्ने, हत्या गर्ने। यदि अदालतले आफ्नो धर्म र आफ्नो कर्म नगरेको भए तपाईँ हाम्रो यो डिरेल हुन्थ्यो। आज त्यो अवस्थामा तपाईको आएछ। यस्तो कुराहरू हेर्दाखेरि अहिले हेर्नुहोस्, जो अध्यादेशबाट बजेट हो। हाम्रो संविधानमा अध्यादेशको कुनै गुण छैन। अध्यादेशबाट नभई नहुने भनेर जुन दुईटा हाउस जुन बस्छ 6 महिनाको जुन पिरियड हुन्छ फरकमा, त्यो पिरियडमा तपाईको धेरै जरुरी राष्ट्रको चाहिँ काम अड्किरहेछ भनेर त्यसको लागि अध्यादेश आउँछ। लोकतन्त्रको प्र्याक्टिसमा अध्यादेशको प्र्याक्टिस हुँदैन। बार अध्यादेश ल्याउँछ भने त्यहाँको डेमोक्रेसी खत्तम हुन्छ। त्यहाँको संविधानलाई बुझ्नुस् कि नष्ट गर्छ। यो तपाईहरु पत्रकारहरू हुन्छ, त्यो बारेमा हमेशा पत्रकार होस्, नागरिक समाज होस्, कलम लेख्ने चाहिँ कलमनिस्ट होस् होइन, बुद्धिजीवीहरू होस्, चेतनशील नेपाली नागरिक होस्, यो वाच डग्स। त्यो 17 सालको अहिले अब नेपाल होइन। हामी भन्छौँ तेरा निराश हुन्छौँ, तर अहिलेको नेपाली तपाईको सारा संसारमा चाहिँ कि छरिसकेको छ। संसारमा छरिसकेको छ। 7 सालको आन्दोलन देशमा भयो, 46 सालको आन्दोलन देशमा भयो, तर 62-63 को आन्दोलन न्युयोर्कमा भयो, लन्डनमा भयो, टोकियोमा भयो, दिल्लीमा भयो। म नै दिल्ली भागेर गएको थिएँ। त्यहाँ तपाईको के भन्छ 10,000 को सभा त्यो जन्तर मन्तरमा गरे। म एक्लै थिइनँ, अरू साथीहरू थिए, तर नेपालीहरू 10,000 त एकै ती जन्तर मन्तरमा जम्मा भयो। दिल्लीमा, बम्बेमा, कलकत्तामा, पुनामा, बेङ्गलोरमा, सारा ठाउँमा, पटनामा, लखनऊमा, बनारसमा, सारा संसारमा तपाईको त्यसले गरेर वाच डग हो नेपाली जनता। र तपाईले 3-4 वटा जुन अर्गनाइज संस्थाहरू हुन्छ, नागरिक समाजलाई त अर्गनाइज के भन्ने, नागरिक समाज, बुद्धिजीवी, कलमनिस्ट र तपाईँ पत्रकारहरू वाच डग। संविधानै माथि जहाँ आक्रमण छ, 1.5 वर्षदेखि त यही नाटक हेर्यौँ। अब 15 महिना अरू करी नाटक हेर्नु छ। अहिले नौटङ्की हेरिरहेको छु त सदनमा, हाउसमा। संसारमा कहिले बेलायत त जननी मानिन्छ नि लोकतन्त्रको। बेलायतको हाउसमा कहिले यस्तो देख्नु भएको छ? कहिले मैले देखाएको छैन। अमेरिका मैले डोनाल्ड ट्रम्पको बेलामा हाउसमाथि नै आक्रमण भएको त्यो देखियो, तर मैले जुन भने तर लोकतन्त्र बचायो नि।
त्यसै तपाईँको यो संविधानलाई प्र्याक्टिस गर्दै बहुतै बुद्धिमत्तापूर्ण अब यो पार्टीहरूलाई भनौँ, यही पार्टी नै कांग्रेस पार्टी, एमाले, माओवादी अगुवा थिए। 7 पार्टी आज संविधानको दिवसको दिनमा याद गर्नुपर्छ। कमसेकम 7 पार्टी र 1 पार्टी 8 पार्टी मिलेर नै परिवर्तन गर्यो। सबको योगदान त छ होइन? त्यो 7 पार्टीमा नाम ल्याउँ कि आज किनका नेपाली कांग्रेस जो लोकतन्त्रको सबभन्दा अगुवा पार्टी हो, गिरिजाप्रसादको लिडरसिपमा जस्तो 7 सालको क्रान्ति बीपी कोइरालाको लिडरसिपमा, 46 को चाहिँ गणेश मान्जीको लिडरसिपमा र यो गिरिजाप्रसादको लिडरसिपमा जुन संविधान बन्यो, जुन क्रान्ति जुन परिवर्तन भयो र त्यो तपाईँको यही पोलिटिकल पार्टीहरू र हामी सबै लगायत नेपाली जनताको आशीर्वादले एउटा संविधान ल्यायौँ। त यो कम ठुलो सङ्घर्ष र कम ठुलो बलिदानले धेरै हार्ड अर्न भन्छ नि, धेरै यसलाई तपाईँको के भने परिश्रमले कमाएको उपज हो तपाईँको यो होइन? नेपाली जनताको सदियोको लगभग 1 सदीको लामो लडाइँले त्यसलाई लागू गर्नु पर्यो नि। नोटङ्की जुन बने भइने हाउसमा आज कस्तो दिनमा तपाईँले मेरा इन्टरभ्यू लिइरहनु भएको छ, जो दिन आज 12 बजे रातिदेखि जुन अध्यादेशबाट संविधान आयो त्यो र परिस्थापन विधेयक, त्यो विधेयक पनि पास भइरहेको छैन। आज 12 बजे रातिदेखि, किन हाउसै बस्दा छैन सायद हाउस, अब 4 गते बस्छ त पास भएन। 1 सप्ताहदेखि जो मल्लयुद्ध देख्यौँ त्यहाँ, यो कुस्ती खेल्ने ठाउँ छैन नि। लोकतन्त्रको जो मन्दिर छ, जसलाई मन्दिर भन्यौँ, त्यो मन्दिरमा त तपाईँको के हुन्छ कि कसरी समन्वय गर्ने, कसरी हार्मोनी चाहिँ के भन्छ नि सौहार्दता कायम गर्ने र अनुशासनमा आफ्नो कुरा सभ्य ढङ्गले जे पनि कुरा राख्न मिल्छ। त्यहाँ कानुन लाग्दैन, अदालतले हेर्दैन। त्यहाँ गैर संसदीय चाहिँ आवाज आएछ भनेर त्यसलाई अर्को संसदले भन्छ कि यो गैर संसदीय हो, यस्तो शब्द बोल्नु हुँदैन। त्यसपछि रुलिङ आउँछ हाउसको चेयरबाट, यसलाई हटाइदिनुहोस्, यसलाई राख्नुहोस्। त्यहाँ अदालतको कानुन लाग्दैन होइन? संविधान कानुन बनाउँछ, त्यो कानुन ठिक छ कि छैन त्यो अदालतले हेर्छ। तर बोल्नलाई त्यहाँ फ्रिडम छ, तर कुस्ती खेल्नलाई फ्रिडम त छैन नि। यो सब हेर्दाखेरि आजको दिनमा कहीँ न कहीँ घोच्छ, हृदय चाहिँ कि रुन्छ। यस्तो चाहिँ कि बडा नेपाली जनताले उल्लास मनाए, बडा संविधान आए, यत्रो लामो सङ्घर्षले उपलब्धि गरेर हार्ड यर्न चाहिँ कि एउटा संविधान आए, तर यो अवस्था रहिरहेछ। अहिलेको नेतृत्वहरूको हेर्नुहोस् तपाईँको स्किल, लोकतन्त्रको सिर्फ त्यही मन्दिरमा प्र्याक्टिस हुने त होइन नि, वडाबाट प्र्याक्टिस हुने हो। आज के स्थिति छ पोलिटिकल पार्टीहरूको, धेरै दिन म जान्न सबैमा, तर कोही सचिवालय खडा गर्छ, 7 जनाको त्यसैबाट शासन चल्छ, हो कि होइन? सब पार्टी मिलिजान्छ, जे भन्छ त्यही चल्छ। तर पोलिटिकल पार्टीको आफ्नो सिस्टमहरू जो प्रक्रियाहरू छ लोकतन्त्रको, त्यो प्रक्रियाबाट चाहिँ तलबाट जबसम्म आउँदैन, आफ्नो आन्तरिक लोकतन्त्रको विधिबाट जबसम्म आउँदैन, महाधिवेशनमा महासमितिले एउटा पास गर्छ, सेन्ट्रल कमिटीले चाहिँ अर्को चाहिँ त्यसलाई काट्छ, हाउसले कानुन बनायो भने मन्त्रीमण्डलले काट्न सक्छ त्यसलाई। कहाँ इन्डिकेट गरिरहेको बुझिरहनु भएको छ तपाईँले? काङ्ग्रेसको 5 महासमितिबाट के भने थियो सभापतिहरूले, मेजोरिटी सभापतिहरूले, त्यसलाई पार्टीको सभापति र वरिष्ठ नेताले हात उठाएर के भन्नुभएको थियो? स्वीकार। तर सेन्ट्रल कमिटीले त्यसलाई अस्वीकार गरिदियो। यो विधि हो काम? विधि त होइन नि। काङ्ग्रेसको विधानमा एउटा कुरा छ, विधान अनुसार भयो भने किन तपाईँको क्रियाशीलको तपाईँको यस्तो राडाको मचिरहेछ? विधान अनुसार भयो भने। तर पदाधिकारी बस्छ, पूर्व पदाधिकारी बस्छ, एउटा फरमान जारी गर्छ, त्यसको अनुसार तपाईँको जान्छ, माथिबाट थप्ने कुराहरू भइरहेछ।
यो कुराहरू हुँदाखेरि लोकतन्त्र कसरी मजबुत हुन्छ त? पोलिटिकल पार्टीको सिस्टमबाट लोकतन्त्र मजबुत हुनु पर्यो। अब लेफ्ट पार्टीहरू र रेडिकल पार्टीहरू जुन आएछ उसलाई लोकतन्त्रको विधि बुझ्नै तपाईँको हामी नै तपाईँ जिन्दगीभर लाग्दै अब बुझ्दै रहेछु सभा लोकतन्त्रको सारा कुराहरू। एक दिनमा बुझ्दैन। तपाईँ पत्रकारहरू कलम चलाउन थाल्नुभयो होला त्यो दिनदेखि अहिलेसम्म कसैको 10 वर्ष भएछ, 20 वर्ष भएछ, कसैको 30 वर्ष भएछ। तपाईँ आफै हेर्नुहोस् कि कति चाहिएको हो यो त मिस्टेक गरिरहेको थिएँ, यो कुरा सम्झाएको थिएन, यो कुरा अब बुझिरहेछु होइन। कति व्यवहारले बुझिन्छ, कसरी पढेर बुझिन्छ, कसरी तपाईँको लगातार आफ्नो चाहिँ कि लेखनी चलाउँदै या थिङ्क गर्दै त्यसपछि तपाईँको आउँछ यो कुराहरू। त्यो लामो अभ्यासले अब तपाईँले सोझै मलाई डाइरेक्ट भन्नुहुन्छ कि जनता खुस छ कि छैन। वही खुस छैन जो संविधान तपाईँको आफैले तपाईँको के भन्छ, मैले आफै तपाईँको के भने कि 17 सालदेखि विद्यार्थी लाइफदेखि काङ्ग्रेसी भइगए होइन। अच्छा 64मा तपाईँ राष्ट्रपति भइगयो तापनि देशको अवस्था हेरेर मै नै खुस छैन भनेर तपाईँ जनता कसरी खुस हुन्छ होइन। जनताले भ्याक्सिन पाइरहेको छैन, तपाईँ भन्नुहुन्छ भोटमा चुनावमा लड होइन। त्यसले गर्दा यस्तो अर्थतन्त्र चाहिँ चौपट छ। 50 लाख मान्छे बाहिर छन् नेपाली तपाईँको। अहिले के भन्छ कि गरिबको लागि यो कोभिडको बेलामा तपाईँको रोडमा तपाईँको खाना च्यारिटेबल संस्थाहरूले तपाईँ खाना खुवाइरहेछ। यस्तो अवस्थामा तपाईँको राज्यले तपाईँको केही गर्न सकिरहेको छैन। त्यस्तो अवस्थामा मन दुख्छ नि। एकतिर खुसी अर्कोतिर दुःख आउँछ। खुसी मामलामा कि ट्र्याकमा छ, संविधान गइरहेछ। यस्तै संसारमा तपाईँको यस्तै सुधार हुँदै जान्छ, मान्छे बुझ्दै जान्छ। अब भन्नुहोस् तपाईँको जिन्दगीभर लागेको मानिस, मैले भन्नु हुँदैन, नाम लिन्न, जिन्दगीभर लागेको मानिस प्रतिगमनलाई साथ दिइरहेछ, जसलाई मैले रेस्पेक्ट गर्ने नेता थिए हो कि होइन, किन नाम लिने, प्रतिगमनको साथी बनिरहेछ। किन यस्तो भइरहेछ? यो आश्चर्यको कुरा होइन। अब यस्तो कुराहरू हेर्दाखेरि लाग्छ के कति विचलन भइरहेछ, कति हामीमा विचलन भइरहेछ। देशको सार्वभौमसत्ता, देशको अखण्डता, यसको सार्वभौमिकता यसलाई अछुन राख्दै यही पोलिटिकल पार्टीहरू नै लडाइँ गरेर यो लोकतन्त्रको विधिलाई संस्थागत गर्दै लाग्ने हो। यसैको संस्थामा लाग्ने चाहिँ नेताहरू र कार्यकर्ताहरूले भोलि नेता बन्छ, देश चलाउँछ। यत्रो तपाईँको दुईवटा विशाल देशको बिचमा छु, सन्तुलन कसरी कायम गर्ने, सहरता कसरी कायम गर्ने, आफ्नो के बुद्धिमत्तापूर्ण चाहिँ के भन्छ कुटनीतिले स्किलफुल कुटनीतिले कसरी आफ्नो देशलाई चाहिँ कि सभरेन्टी बचाएर बाहिरको दुनियाँसँग, युरोपसँग, अमेरिकासँग, बाहिरको दुनियाँसँग सम्बन्ध लिएर सहयोग र सहरता लिएर आफ्नो देशलाई बचाउँदै यसको कसरी अगाडि बढ्ने, लोकतन्त्र मजबुत हुँदै जाने, नेपाली जनताको समृद्धि र के भन्छ उन्नतिको लागि र देश हाम्रो रहिरहोस् र हामी लोकतन्त्रको फ्रुट चाहिएको यो वृक्ष जो रोपेका छौँ। पीपी कोइरालाले भनेको थियो नि कि राष्ट्रै रहँदैन त रुख कहाँ रोप्छु लोकतन्त्रको। त्यसले गर्दा राष्ट्रियता बचाऊ उहाँले भन्नुभएको थिएन। त्यो मेलमिलापको नीति लिएर आउनुभयो त्यस बेला। उहाँले भन्नुभयो कि देश रह्यो भने तब न म लोकतन्त्रको रुख रोप्छु। त्यो रुख नढलोस् भनेर हामी सबै नेपालीले कामना गरौँ कि त्यो रुखको जरो जस्तो अमेरिकामा रुखको जरो 240 वर्षको तल गएको छ नि, त्यसले हाम्रो तपाईँको प्र्याक्टिस त लोकतन्त्रको प्र्याक्टिस गर्दैछु, ढलमल हुँदैछ र लडीबुडी खेल्दैछ, हुँदै तपाईँको यसको पनि त 7-8 दशक भइसक्यो। अब यस्तो तपाईँको अन्तिममा त्यो चरम चाहिँ कि उपलब्धिमा जुन चाहिँ कि के भन्छ संविधान सभाबाट एउटा संविधान सभा भएन। संसारको इतिहास छ कहीँ दुईवटा सुन्नु भएको छ लगातार दुईवटा संविधान सभा भएको, लगातार भएको सुनेको छैन हामी। एउटा संविधान सभा हुन्छ, त्यो संविधान फेल हुन्छ, फेरि अर्को भयो होला। तर कन्टिन्युस संविधान सभाबाट दुईवटा संविधान सभाबाट त्यो पनि म त आफै सँगसँगै एउटा संविधान सभा कसरी भङ्ग हो त्यसलाई याद गर्नुहोस्। मलाई
कस्तो भयो होला जहाँ पोलिटिकल पार्टीहरूले एउटा प्राइम मिनिस्टर दिन सकेन। त्यसबेला संविधानलाई संशोधन गर्दै त्यही पोलिटिकल पार्टीलाई समन्वय गराउँदै र कसरी न्यायाधीशबाट चुनाव गराइयो भन्नुहोस् त। त्यसबेला फेल भयो भने फेल हुन्थ्यो नि। उता नेपाली जनताको आशीर्वाद तपाईको कि के भन्छ न्यायपालिकाको चिफलाई प्राइम मिनिस्टरको शपथ ग्रहण गराउँदाखेरि मलाई कस्तो लाग्यो होला कि म के गर्न गइरहेको छु। तर बाध्यता थियो नि जुन बेला तपाईको के कोर्टले तपाईको निर्धारण गरिदिएको थियो तपाईँ डेट र पोलिटिकल पार्टीहरूले जुन संविधान बनाउन सकेन हो त्यसले त दिया थियो नि कि संविधान बनाऊ या त्यहाँबाट कुनै निकास निकाल हो, अल्टरनेटिभ निकास निकाल या संविधान बनाऊ यो डेटभित्र। तर केही नगरी संविधान सभा भङ्ग गरिदियो थियो। मलाई कस्तो भयो होला, देशको गणतन्त्रको पहिला राष्ट्रपति छु तर संविधान सभा भङ्ग भइगयो। जनताको के भन्छ आन्दोलनको म्यान्डेट छ कि संविधान सभाबाट एउटा संविधान ल्याउने, तर संविधानै सभा छैन। अब त्यो संविधान सभा खडा गर्नको लागि पोलिटिकल पार्टी कोही भन्छ पार्लियामेन्ट्री चुनावमा जाऊ, कोही भन्छ तपाईको के भन्छ पुनर्स्थापना होस्, कोही भन्छ संविधान सभाको चुनाव होस्। त्यस्तो बेलामा सबलाई समन्वय गर्दै तपाईको फेरि चाहिँ अर्को संविधान सभा खडा गरे। धन्य नेपाली जनताको आशीर्वादले 80% जनताले भाग लिए र त्यसले गरेर बाँच्यो। मम्मी राष्ट्रपतिको संस्था बाँच्यो, न्यायालय बाँच्यो, प्रधानमन्त्रीको संस्था अगाडि बढ्यो र हाउस खडा भयो। त्यसबाट एउटा संविधान ल्यायौँ। आज हामी संविधानको चर्चा गर्छौँ। तर यो चर्चा चाहिँ कि अहिले तपाईहरुलाई पनि एउटा के भन्नु भनेर 6 वर्षमा हामी के पायौँ भन्नुहुन्छ। 6 वर्षमा यो भन्नुहोस् कि यो संविधानलाई बचाऊ यसलाई आक्रमण भइरहेछ, त्यसलाई बुद्धि होस्, यस्तो आक्रमण त्यो सद्बुद्धि होस्। आजको दिनमा यो भन्न चाहन्छु अहिलेको राष्ट्रपतिलाई, अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको सभालाई, अहिलेको सभामुखलाई, अहिलेको जनप्रतिनिधिलाई, अहिलेको पोलिटिकल पार्टीहरूलाई, अहिलेको चेतनशील नागरिकलाई सजग भएर तपाईको चलाऊ कि यो संविधानलाई जो आएछ यसलाई नै हामीले के भन्छ संजोएर यसलाई बडा जतनको साथ उपयोग गर्दै लोकतन्त्रको विधि मार्फत अगाडि बढ्यो भने तब हाम्रो देशको जति कुरा गरेको छु नेपाली जनताले पाउँछ भोलि। उसको सब हक अधिकार लेखेको छ त्यसमा। लोक कल्याणका माने समाजवादको उन्मुख भनेको छ। लोक कल्याणकारी राज्यको अवधारणाले यो संविधान चाहिँ अगाडि आएको छ। यो संविधान चाहिँ कि जतनपूर्वक गयो भने संसारको उदाहरण छ। अमेरिकन दोस्रो विश्वयुद्धपछि अमेरिकन मिलिट्रीले लेखिदिएको संविधान, मिलिट्रीको सहयोगमा आएको संविधान जापानले आज संसारमा तेस्रो इकोनोमी छ कि छैन? लोकतन्त्रको थाई संस्थाहरू छ कि छैन? अब हाम्रो जो संस्थाहरू जो लोकतन्त्रको छ, जति संवैधानिक निकायहरू र अरू सब छ, यो सबलाई पौष्टिक आहार दिनु पर्यो नि। तर सबलाई तपाईको मालन्युट्रिसन गराइदिएको छ हाम्रो डाक्टरी भाषामा, हो कि होइन? सबै मालन्युट्रिटेड छ। किन सबैलाई आक्रमण गरेर भयो नभएको मान्छेहरू भर्ना गरेर सबै अध्यादेशबाट ल्याएर संवैधानिक परिषदलाई संशोधन गरेर तपाईको के भन्छ जथाभावी मान्छेहरू चाहिँ राखेर सबै संस्थाहरूलाई कुपोषणको शिकार बनाइदिएछ, हो न? लोकतन्त्रले त्यो डिमान्ड गर्दैन। लोकतन्त्र डिमान्ड गर्छ कि यो संस्थाहरूलाई कार्यपालिकाले पोषण गर, राष्ट्रपतिले पोषण गर, त्यसलाई पौष्टिक आहार देऊ, संविधानको उचित प्रयोग गरेर त्यो संविधानबाट नै तपाईको के संविधान सभाले संविधान अनुसार काम गर्छ, प्राइम मिनिस्टरले संविधान अनुसार गर्छ, राष्ट्रपतिले संविधान अनुसार गर्छ। त्यो संविधानमा कहीँ केही त्रुटि छ भने अदालतले त्यसलाई व्याख्या गर्छ, होइन? के छ सबैले तपाईको यो खेलको नियम अनुसार जुन तपाईको लोकतन्त्रको विधि जुन छ सेपरेसन अफ पावर भन्छु, शक्ति पृथकीकरण र सन्तुलन र नियन्त्रणको जुन सिद्धान्त छ त्यसमा सबैले तपाईको त्यो खेलको नियम जुन बीपी कोइरालाले भनेको थियो के भनिरहेको थियो बीपी कोइरालाले, खेलको नियम अनुसार सबैले चले भने राजाले चलेन, यो नै चलेन। आफै देख्यौँ हामी
राजा महेन्द्रले चलेन खेलको नियमअनुसार, राजा ज्ञेन्द्रले नै चलेन, फालियो। त जति जुन चाहिँ कि खेलिरहेछ नि यहाँ त्यसलाई ज्ञान हुनु पर्यो कि त्यो पर्मानेन्ट होइन हो। म आज रिटायर भएर जुन तपाईँहरूलाई भनिरहेको छु त्यो भन्ने अधिकार, त्यो भन्ने ताकत उनीहरूलाई होस् भोलि, त्यो म शुभकामना दिन चाहन्छु। त्यसले आफ्नो पुच्छड लुकाएर गलीमा नै ढोक्नु पर्योस्, टिभीको सामने जस्तो म भनिरहेको छु त्यस्तो उनीहरूले भन्न सकोस्, त्यो ताकत उसमा आओस् भने त्यो शुभकामना दिन चाहन्छु उनीहरूले। युवाहरूलाई त मैले के भन्न चाहन्छु, हामी लोकतन्त्रको पद्धतिमा छौँ। सब दिन हामीले 6-7वटा संविधान छ सायद यो 7-8 दशकमा तपाईँको 8वटा भने भनौँ न एक सेन्चुरीमा हामीले 8वटा संविधान, त्यो पद्म शमशेरले जुन ल्याएको थियो त्यो लागू भएन, तर ल्याए त थियो नि एउटा। त्यस बेलादेखि जोड्यो भने कतिवटा हुन्छ? 7वटा यो संविधान। यो संविधान जोड्नुहोस् त तपाईँको कति सालमा? 2004 74 साढे 10 को संविधानको प्र्याक्टिस जुन छ, हुकुमी शासनबाट जुन हामी यो प्र्याक्टिस गर्दै आएछौँ भनेर, यो संविधानलाई अब तपाईँको के भन्छ, म युवाहरूलाई के भन्न चाहन्छु कि यो संविधान लोकतान्त्रिक हो, गणतान्त्रिक हो, लोकतान्त्रिक गणतान्त्रिक संविधान हो। यो जनवादी संविधान होइन। यो संविधानमा लोकतन्त्रको सबै गुणहरू छ। यसलाई स्किलफुली ढङ्गले व्यवहार गर्दै गयो भने राष्ट्रको भलो हुन्छ। र युवाहरूले यो बुझ्नु पर्यो कि अब तपाईँको छटपटाउनु भएन, गार्ड गर्नु पर्यो, कहाँ गलत भइरहेछ। युवाले पढ्नु पर्यो, बुझ्नु पर्यो लोकतन्त्र के हो, होइन? कति हाम्रो नेपालीले तपाईँको केसमा चाहिँ हजारौँ नेपालीको बलिदान भएछ, त्यसले गर्दा त्यो सम्झिनु पर्यो। हास्छ मान्छु, कोर्समा न जोग्राफी छ, न हिस्ट्री राम्रो पढाउँछ, न पोलिटिकल हिस्ट्रीको त गाना कुरै छोडिदिनुहोस् हो। अहिलेको बिए पासको केटाहरू आउँछ, सोध्छु नेपालको चाहिँ पोलिटिकल इतिहासको बारेमा लेख्छ, 10 लाइन लेख्न सक्दैन। म धनुषाको मान्छे छु, पुरानो महतरी। रामनारायण मिश्र को थियो? सूर्य प्रसाद को थियो? दुर्गानाथ झा को थियो? त्यो आइए बिएको केटालाई भन्नुहोस् तपाईँको के भन्छ, एउटा एसे लेख्नलाई आउन लिएर। दुर्गानाथ झा को थियो? उसलाई थाहै भएन। सूर्य प्रसाद को थियो? केशव कोइराला के कहाँ शहीद भयो? उसले यो पनि भन्न सक्दैन त्यो मठियानीमा भयो, शहीद भएन, कुन बेला भयो। अब युवाहरूको यो हालत छ, त्यो रोबोट बनाइरहेछ। स्कुल कलेजमा तपाईँको के भन्छ कि त्यो पढाइहरू छैन। म पनि तपाईँको के भन्छ, म पर्फेक्ट एभ्रिथिङ त म छैन नि। म त एउटा तपाईँ साधारण मान्छे, न बिपी कोइराला हो, न म गणेश मान हो, न म स्वरणजी हो, न तपाईँको के भन्छ कृष्ण प्रसाद भट्टराई हो, न मनमोहनजी हो, न गिरिजा प्रसाद कोइराला हो। म त एउटा साधारण मान्छे, त्यहाँसम्म गएको थिएँ, मधेसमा गोली चलाएको थियो, मलाई पीडा भएको थियो। र तर पछि तपाईँको जो मैले भने, तर पछि त सबैले भाग लिए, चुनावमा गए, सरकारमा गए, गाडी चाहिँ लोकतन्त्रको गाडी अगाडि बढिरहेको थियो। तर संविधानमा, अमेरिकाको संविधानको हामी उदाहरण दियौँ, त्यसमा तपाईँको 30 चोटि संशोधन भएको छ। भारतको संविधानमा 700 चोटि संशोधन भइसक्यो भने हाम्रो संविधानमा मधेसको कुरा छ, के भन्छ नि जनजातिको कुरा छ, त्यहाँको के भन्छ थर्डवोटको कुरा आउँछ या अरू कुराहरू आउँछ, त्यसलाई संशोधन गर्दै जो छ सही कुरा त्यसलाई लिएर जाँदा त त्यो त लोकतन्त्रमा तपाईँको के भन्छ, लोकतन्त्रमा कुन ठाले राष्ट्र बन्दैन, छाती ठुलो राख्नुपर्छ र सबलाई समेट्दै, सबको कुरा बुझ्दै, सारा कुरा त्यो हाउसबाट मथन गरेर निकाल्ने हो। त्यो मथन गर्ने ठाउँमा अमृत निकाल्ने हो कि विष निकाल्ने हो, तपाईँको सन्देश मेरो के हुने हो। मैले त के भन्छ कामना गर्ने हो र आफ्नो सम्पूर्ण नेपाली जनता जो हाम्रो देशवासी हामी सबै छौँ, त्यो हामी सबैले कामना गरौँ कि यसलाई कसरी हामीले संयोजेर बचाएर तपाईँको होइन कि एउटा फुललाई हामीले हातमा लिँदाखेरि उसलाई जो जसरी समात्छौँ, त्यस्तै यो संविधानलाई कसरी बचाएर लग्ने र लोकतन्त्रको विधिबाट हामी अगाडि कसरी बच्ने, जो कि हामी नेपाली जनताको सुख समृद्धि होस् र लोकतान्त्रिक अधिकार सबैले चाहिँ पाओस् भने त्यसको लागि उसले सचेत रहोस्। सबै नेपालीले सचेत हौँ हामी यहाँ चाहिँ कि जो अहिलेको संविधान चाहिँ हामी खुसी छौँ कि संविधान बाँच्यो, तर बाँच्यो भनेर अझ अब फेरि आक्रमण नहोस् भनेर त्यसको लागि सजग त हुनु पर्यो नि।
हामी आज तपाईँको के भन्नु धेरै कुराहरू गऱ्यौँ, तर देश जुन अवस्थामा छ र जुन संविधान छ, पोलिटिकल पार्टीहरूलाई मैले भन्ने कुरा मैले फेरि चाहिँ कि जनता त चाहिँ कि आफ्नो कर्तव्य गरि नै रहेछ, त पोलिटिकल पार्टीहरूले संयमता चाहिँ अपनाउनु पर्ने, लोकतन्त्रको विधि अपनाउनु पर्यो। लोकतन्त्रको प्र्याक्टिस संसारमा भएछ, त्यसलाई तपाईँको के पुनरावलोकन गर्नु, सिंहावलोकन गर्नुपर्ने र आफूमा सुधार गरेर जाओस् भनेर त्यही म कामना गर्न चाहन्छु। त्यसले गर्दा यो संविधानलाई लागू गर्दै जान्छ भनेर त्यो चाहिँ उहाँहरूलाई सबैलाई चाहिँ कि सद्बुद्धि होस्, त्यो म आग्रह गर्न चाहन्छु। त्यो मेरो सन्देश होइन, त्यो मेरो आग्रह हो सबैलाई।